हाम्रो रोशनजीले सोध्नु भएको छ यहाँ भर्खरै मलाई क्वेसन आयो युएसबाट हुनुहुन्छ यु हेभ रिसर्च अ लट इन Nepalese cuisine is there any interesting fact about our Nepali cuisine or herb or spice भन्नुभएको छ कुनै इन्ट्रेस्टिङ फ्याक्ट छ Nepalese cuisine herb or spice मा के सोध्नु छ धेरै धन्यवाद म चाहन्छु कि म नेपालीमा नै बोलौँ किनकि हाम्रो नेपाली भ्युअर धेरै छन् हेर्ने हैन अनि धेरै छन् सर धेरै अब नेक्स्ट आउने वाला एपिसोडको कुरा गर्न मिल्दैन हैन तर रिसर्चमा कुरा गर्दाखेरि जस्तो मैले योमरी भयो हाम्रो कचिला भयो हैन अस्ति मैले कतिले हामीलाई भन्दै थियो मैले हाम्रो नेपाली खाना फ्रेन्च खानालाई टक्कर मार्ने छ भनेर त्यसको एउटा हेडिङ हालेर हाम्रो हिमालय टाइम्स र या मलाई याद छैन कुनले राम्रो पत्रिकाले हामीले लेख्नु भएको थियो टक्कर मार्ने छ रे हैन हाम्रो मैले भनेको त्यो कुरा है कतिले हाँस्नु भयो त्यो के त्यो को हाँस्यो होला त दाल भात तरकारी र चाउमिन र मोमो भन्दा बढी न थाहा भएको मान्छे सन्तोषले त रिसर्च गरेको छ सर है मैले नेपाली खानाको तराईको खाना मात्रै हैन हाम्रो मधेसीको खाना र थारू खाना मात्रै हैन हाम्रो नेवारी निम्बु त्यसको हिसाबले पनि गरेको छु रिसर्च मेरो रिसर्चको फेरि कुरा आउँछ कि मैले कसरी रिसर्च गरेको छु सबैभन्दा पहिले हाम्रो जातीय खाना है जातीय समुदायको खाना त्यसपछि तराई पहाड हिमालको खाना है त्यसपछि साइन्टिफिक रिजनले पनि मैले रिसर्च गरेको छु कि साइन्टिफिक रिजनबाट के आउँछ त के छ त त्यसपछि हाम्रो हाई एल्टिट्युडको फुड है हैन हाम्रो त्यसपछि फरगटेन रेसिपिज हैन जो हाम्रो गइसक्यो तराईमा हाम्रो बेलपिट्ठी भन्छ हैन बेलपिट्ठी कहाँ छ त छैन कसैले पनि खादैन आजकल छैन खत्तम भइसक्यो है हाम्रो अलुवा भन्छन् स्वीट पोटेटो नेपालमा मलाई याद छ सबैभन्दा सस्तो हाम्रो अलुवा हुन्थ्यो स्वीट पोटेटो हुन्थ्यो नेपालमा मैले पाउरोटी बेच्दाखेरि सबैभन्दा बढी मैले घरमा सस्तोमा पेट भर्ने त्यो किनेर लैजान्थेँ अहिले तपाईँले खोजेर पनि पाउनुहुन्न त्यो टायर गाडा बैलगाडामा भरेर मान्छेहरू यहाँबाट लाइन लगेर त्यो अलुवा बेच्थ्यो स्वीट पोटेटो बेच्थ्यो छैन त्यो हिसाबले पनि फरगटेन रेसिपी पनि गरेको छु इन्ट्रेस्टिङ पार्ट हाम्रो स्पाइसमा छ है स्पाइस धेरै छन् स्पाइस भनेको त हाम्रो जडीबुटी पनि त एक टाइपको स्पाइस हो नि त सर हैन मैले एउटा लिम्बू समुदायमा झ्याउ भनेर खान्छन् हैन धेरैलाई यो कुरा थाहा छैन पोर्क र मिटमा झ्याउ भनेर खान्छन् हैन त्यो झ्याउ साइन्टिफिक रिजनमा पनि धेरै राम्रो छ हाम्रो शरीरको लागि दबाईहरुमा मेडिसिनमा पनि युज हुन्छ र हाम्रो खानामा पनि खान्छ त्यसलाई पनि मैले दर्शाउन कोसिस गरेको छु र त्यसलाई पनि मैले गर्न खोजेको हाम्रो टिम्बु भयो जिम्बुर भयो हैन जिम्बु भनेपछि हाम्रो हाई एल्टिट्युडमा हिमालय वाइल्ड गार्डन भन्छन् हामी हैन अंग्रेजीमा त्यसलाई ट्रान्सलेट गर्दाखेरि धेरै नै इन्ट्रेस्टिङ फ्याक्ट छ र हाम्रो खानालाई हामीले हाम्रो स्ट्यान्ड लिन धेरै बेर लाग्दैन कहिले पनि लाग्दैन सर बुझ्नुस् मलाई तपाईहरुको सहयोग चाहियो तपाईहरुको हेल्प चाहियो कि मलाई म नेपाल धेरै घुमेको छैन हैन म नेपाल भित्र पहाडी भागमा जो अहिले पनि त्यहाँ खाना चीज त्यो मात्रै पढेर मैले अहिले गरेको छु र यहाँ पाउने लन्डनमा पाउने चीजहरुलाई खाएर गरेको छु हाम्रो यार्सा गुम्बा छन् यार्सा गुम्बालाई सही तरिकाले युज गर्न सक्यो भने हाम्रो यार्सा गुम्बाले हाम्रो कन्ट्रीलाई धनी बनाउन सकिन्छ हाम्रो भाङको चटनी मैले बनाएको छु हेर्नुभएको छ हैन फर्केटर चाहिँ धेरै छन् त्यस्ता सर हाम्रो झ्याउ भयो हाम्रो विभिन्न प्रकारका च्याउ भयो हैन त्यो अनि टिम्बु भयो जिम्बु भयो त्यसमा अब स्पाइसमा इन्ट्रेस्टिङ फ्याक्ट छ हाम्रा तरिका टेक्निक हाम्रा राई समुदायमा किराती समुदायमा पखेटालाई पोलेर त्यसको पाउडर बनाएर तिते भन्छन् त्यसलाई हैन सोचेर हेर्नु त म जुन दिन म डिस्कभर गरेँ त्यो मेरो दिमाग चकित भइसक्यो त्यो हो र पखेटालाई पोलेर त्यसको पाउडर बनाएर त्यो कोही खान्छ र ट्राई गरेँ सर बिलिभ मी त्यो हाम्रो अलगै दुनियाँको टेस्ट छ र अलगै लेभलको टेस्ट छ त धेरै इन्ट्रेस्टिङ फ्याक्ट छ तपाईले एकदम राम्रो क्वेशन पुछ्नु भयो र छ म त्यसमा स्ट्रङली भन्न सक्छु कि छ है सर